हामी पथिक फाउन्डेसन देवघाटको दृश्यावलोकन हेरिरहेका छौँ। शिक्षालाई श्रमलाई उत्पादन र उत्पादनलाई खुसीमा रूपान्तरण गर्ने त्रिभुजीय शिक्षाको एउटा अभ्यास, मानवतावादी शिक्षाको एउटा अभ्यास का केही दृश्यहरू हेरिरहेका छौँ हामीले। यो लिचीको जङ्गल छ। यहाँ विभिन्न फलफुलहरूको जङ्गलहरू रहेको छ। अर्ग्यानिक तौर तरिकाबाट तरकारी खेती गरिएको छ। परम्परागत रूपमा भएका आयमूलक जङ्गलहरू, उत्पादनमूलक जङ्गलहरू जस्तै यहाँ करिब 200 रोपनी भन्दा ज्यादा क्षेत्रमा यी विभिन्न किसिमका प्राकृतिक मानव मैत्री वृक्षहरू रहेका छन्, फलफुलहरू रहेका छन् र यही भित्र भैँसी पालन, गाई पालन, ज्ञान ध्यान को लागि विशेष व्यवस्था रहेको छ। यो सुन्दर तनहुँ जिल्लाको देवघाट भन्ने ठाउँमा नारायणी नदीको किनारमा रहेको छ। चितवनको नारायणगढबाट करिब 15-16 किलोमिटर काठमाडौँ तर्फको यात्रामा जाँदा दासढुङ्गाको ठीक पारीपट्टि रहेको यो देवघाट आध्यात्मिक दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले, मानवताको दृष्टिकोणले महत्त्वपूर्ण ठाउँ हो, जहाँबाट हामीले यो दृश्यहरू देखाइरहेका छौँ। यो जङ्गल सबै लिची तथा अन्य फलफुलहरूको हो। अब हामी गाई फार्मतर्फ लागिरहेका छौँ।
यो युनिभर्सिटी जहाँ सम्पूर्ण जीवनलाई आवश्यक पर्ने ज्ञान विज्ञान र उत्पादनका कुराहरू सिक्न पाइन्छ। त्यो महत्त्वपूर्ण ठाउँमा हामी छौँ र अब यो यहाँ विभिन्न कामदारहरूले काम गरिरहनु भएको छ। गाउँ फार्मको नजिक प्रवेश गर्दैछौँ। त्यो गाई फार्महरू तुना गाईहरूको समूह हेराएको छ। विभिन्न घाँसहरू भएको छ। व्यवस्थित रूपले सञ्चालन भएको यो गाई फार्म निकै वैज्ञानिक तौर तरिकाबाट सञ्चालन भएको छ। हामीले हेरिरहेका छौँ गाईहरू आफ्नो भिन्न यसै पछाडि यो व्यवसायिक तरकारीको लागि तयार भएको जग्गामा विभिन्न किसिमका तरकारी खेती गरिएको छ। भैँसी फार्मतर्फ लागिरहेका छौँ। गाई फार्मदेखि भैँसी पालन एरियातर्फ हामी पुगेका छौँ।
यसरी करिब 200 रोपनी जग्गामा फैलिएको पथिक फाउन्डेसनको आश्रममा ज्ञान विज्ञान कला कौशल मानवतादेखि सम्पूर्ण ज्ञानहरू दिने एउटा मल्टिभर्सिटीको रूपमा विकास भइरहेको पाइएको छ। हाम्रो शिक्षाले उत्पादन र श्रमलाई सम्मान गर्ने एउटा वातावरण दिनुपर्ने, उद्योग कल कारखानामा शिक्षाको व्यवस्था हुनुपर्ने आवश्यक देखिएको छ। यसरी करिब 200 रोपनीमा फैलिएको यो आश्रमले निश्चित पनि नेपाली युवाहरूलाई आत्मनिर्भर बनाउने, स्वाभिमान बनाउने, राष्ट्रभक्तिको भावना जगाउने, मानवताको पाठ सिकाउने जमर्को गरेको छ। यो नदीको किनारमा रहेको उपट खापट जग्गामा बगरमा रहेको यस आश्रमको चारैतिर अर्गानिक तौर तरिकाबाट तरकारी खेतीहरू, फलफुल खेतीहरू रहेका छन्। यो लटरम्म फलेको खुर्सानी बारीमा पुगेका छौँ हामी। जतासुकै अर्गानिक तौर तरिकाबाट खेती गरिएको छ। मानिसका तीनवटै मस्तिष्कलाई, दायाँ मस्तिष्क, बायाँ मस्तिष्क र माथिको मस्तिष्कलाई सक्रिय पार्ने शिक्षाको व्यावहारिक प्रयोगलाई हामीले प्रत्यक्ष रूपबाट देखिरहेका छौँ। र यो सबै सम्भव छ। विज्ञानलाई व्यावहारिक कसरी बनाउने, आध्यात्मिक शिक्षालाई वैज्ञानिकता कसरी दिने भन्ने ठोस चिन्तनको आधारमा सञ्चालित यो अभियानले नेपालमा एउटा नयाँ हलचल पैदा गर्ने सम्भावना देखिएको छ। निश्चित पनि सरकारी निकायबाट
हुने करोडौँ खर्च लगानी यसरी व्यावहारिक शिक्षामा, उत्पादनमूलक शिक्षामा, मानवतावादी शिक्षामा केन्द्रित गराउन सकेमा गरिबका छोराछोरीहरू स्वदेशमै बसेर आटो खाएर फाटो लगाएर केही गर्न सक्ने सम्भावना देखिएको छ। निश्चित पनि डाक्टर टिएन पथिकको सक्रियतामा सञ्चालित देवघाटको यो पथिक फाउन्डेसन आश्रम एकपटक स्वाभिमानी नेपाली दाजुभाइहरूले पुग्नुपर्ने, अनुभव गर्नुपर्ने र यसबाट धेरै कुराहरू सिक्नुपर्ने आवश्यकता देखिएकोले सबैलाई मानवतावादी शिक्षा, उत्पादनमूलक शिक्षा, व्यावहारिक शिक्षा, वैज्ञानिक शिक्षा कस्तो हुन्छ त भन्ने बारेमा सामान्य बाहिरी दृश्यावलोकन मात्र देखाउने प्रयास गरिएको छ। थप जानकारीको लागि एकपटक पुगेर आफ्नो अनुभूति लिनको लागि अनुरोध गर्दै आजको यो दृश्यावलोकनलाई यहीँ अन्त्य गर्न चाहन्छु। जेपी तिमिल सेना, नमस्कार, शुभ बिहानी।